जिस घर के हम सब हैं भांति, जहाँ आत्मा शांति पाती। शांति धाम या ब्रह्मलोक वो, शांति धाम या ब्रह्मलोक वो, उसे न कभी भुलाना है। अब घर जाना है कि अब घर जाना है, अब घर जाना है कि अब घर जाना है। शांति का संदेश सुनाए, शांति की किरणें फैलाए। शांति कुंड की ज्योति से हर एक ज्योति को जगाए। चलेंगे होकर देह से न्यारे, चलेंगे होकर देह से न्यारे, साथ सभी को जाना है। अब घर जाना है कि अब घर जाना है, अब घर जाना है कि अब घर जाना है। ज्ञान योग का यही है सार, जाना है इस जग के पार। परम धाम से आए हैं शिव ले जाने हम सबको साथ। कल्प की है ये अंतिम बेला, कल्प की है ये अंतिम बेला, कर्मातीत बन जाना है। अब घर जाना है कि अब घर जाना है, अब घर जाना है कि अब घर जाना है। आदि अंत का मंत्र यही है, सबको यही सुनाना है। अब घर जाना है कि अब घर जाना है, अब घर जाना है कि अब घर जाना है, अब घर जाना है कि अब घर जाना है।
शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 आषाढ़ महीना 1 गते सोमवार 15/6/2020। बाबा को साकार महावाक्य। मुख्य सारमा छ, मिठी बच्ची तिमीलाई स्मृति आएको छ, तिमीलाई स्मृति आएको छ। हामीले 84 जन्मको चक्र पूरा गर्यौं। हामीले 84 जन्मको चक्र पूरा गर्यौं। अब आफ्नो घर शान्तिधाम जानु छ। अब आफ्नो घर शान्तिधाम जानु छ। घर जानको लागि बाँकी थोरै समय छ। घर जानको लागि बाँकी थोरै समय छ। मिठे बच्चे तिमीलाई स्मृति आएको छ, हामीले 84 जन्मको चक्र पूरा गर्यौं। अब आफ्नो घर शान्तिधाम जानु छ। घर जानको लागि बाँकी थोरै समय छ। प्रश्न: जुन बच्चाहरूलाई घर जाने स्मृति रहन्छ, जुन बच्चाहरूलाई घर जाने स्मृति रहन्छ, उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई घर जाने स्मृति रहन्छ, उनीहरूको निशानी के हुन्छ? अब घर जानु छ मलाई, जसलाई घरको स्मृति हुन्छ भने त उनीहरूको निशानी के हुन्छ भन्नुहुन्छ बाबाले? के हुन्छ? के हुन्छ? घर जाने स्मृति हुने बच्चाहरूको निशानी के हुन्छ? उत्तर छ, उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि देख्दैनन्। उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि देख्दैनन्। उनीहरूलाई बेहदको वैराग्य हुन्छ। उनीहरूलाई बेहदको वैराग्य हुन्छ। काम धन्दामा रहेर पनि हल्का हुन्छन्। काम धन्दामा रहेर पनि हल्का हुन्छन्। यता उताका परिचिन्तनका कुरामा आफ्नो समय खेर फाल्दैनन्। यता उताका परिचिन्तनका कुरामा आफ्नो समय खेर फाल्दैनन्। आफूलाई यस दुनियाँमा पाहुना सम्झिन्छन्।
आफूलाई यस दुनियाँमा पाहुना सम्झिन्छन्। बाबाले के भन्नुभयो त, जुन बच्चालाई घर जाने स्मृति हुन्छ त उसको निशानी के हुन्छ भन्नुभयो। के भन्नुभयो बाबाले? कताको घरको स्मृति छ? यहाँ छ जस्तो छैन, अन्तै छ जस्तो छ। बाबाले के भन्नुभयो? जसलाई घर जाने स्मृति रहन्छ उनीहरूको निशानी के हुन्छ त उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि देख्दैन, किनकि उनीहरूको बुद्धिमा सधैँ घरकै याद हुन्छ त यो दुनियाँलाई, पुरानो दुनियाँलाई देखेर पनि देख्दैनन्। त उनीहरूलाई बेहदको वैराग्य हुन्छ हैन। र काम धन्दामा रहेर पनि बाबा भन्नुहुन्छ उनीहरू के हुन्छ? हल्का हुन्छ। काम त गरिरहेछन्, काम गरेर पनि स्मृति घरको छ, बुद्धिमा बेहदको वैराग्य छ। यो दुनियाँबाट बुद्धि के छ? उपराम छ। त सदा बुद्धिमा घरको स्मृति हुनको कारणले गर्दा हैन, काम धन्दामा रहेर पनि उनीहरूले आफूलाई हल्का महसुस गर्छन्। यताउताका परिचिन्तनका कुराहरू फाल्तु हैन हुन्छन् नि, त्यसमा आफ्नो समय उनले खेर फाल्दैन। उनलाई फुर्सदै छैन फाल्तु कुरा गर्ने। बाबाले भन्दै हुनुहुन्छ अब घरको याद गर्ने, बाबाको याद गर्ने कि यताउताको कुरा गर्ने? बुद्धिमा या त यताउताको परिचिन्तन हुनु पर्यो, या त फेरि घर र परमात्मा पिताको स्मृति हुनु पर्यो हैन। त बाबा भन्दै हुनुहुन्छ त यताउताको परिचिन्तनको कुरामा उसले आफ्नो समयलाई खेर फाल्दैनन्, आफूलाई यस दुनियाँमा पाहुना सम्झिन्छन्। त पाहुना कति दिनको हुन्छ? कति दिनको हुन्छ? पाहुना कति दिनको हुन्छ? पाहुना कति दिनको हुन्छ भन्नु त? पाहुना कति दिनको हुँदै हुँदैन, पाहुनाको ठेगानै हुँदैन। कति जतिखेर पनि जाँदो रहेछ। यति दिनको उति दिनको भन्नै सकिन्न। 1 दिनको नि हुन्छ, 4 दिनको नि हुन्छ, 10 दिनको नि हुनसक्छ। त्यस्तै तर यो दुनियाँमा पनि मनुष्यको ठेगाना छ त? छैन। त्यसैले कति बेला कसको जीवनको समाप्ति हुन्छ, कति बेला कसको अन्तिम हुन्छ हैन, त्यो थाहा छैन। त यस दुनियाँमा आफूलाई सदा मेहमान सम्झेर, पाहुना सम्झेर उनले आफ्नो कर्तव्य, जिम्मेवारी, धन्दा, कार्य गर्छन्, ताकि पाहुना सम्झेपछि मोह जाँदैन, नष्ट मोह बन्न सकिन्छ हैन। पाहुना सम्झेपछि त्यो घरको या त्यो संसारको कुनै पनि वस्तु, वैभव, पदार्थ, साधन, सम्पत्ति प्रति लगाव, मोह हैन, झुकाव हुँदैन। त्यही भएर बाबा भन्नुहुन्छ हैन, झुकाव लगाव नहुनुको कारणले हैन हरेक काम गरेर पनि फेरि उनीहरू हल्का हुन्छ। लगावले त भारी बनाउँछ नि हैन, मोहले त भारी बनाउँछ नि त। जब मोह नै छैन, लगाव नै छैन भने उनीहरू हर कार्य गरेर पनि के हुन्छन्? हल्का हुन्छन्। त बाबा भन्दै हुनुहुन्छ आफूलाई यस दुनियाँमा पाहुना सम्झिन्छन्। ओम शान्ति। केवल तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूले नै जानेका छौ, हामी थोरै समयको लागि यस पुरानो दुनियाँका पाहुना हौँ। तिम्रो सच्चा घर हो शान्तिधाम। त्यसैलाई नै मनुष्यले धेरै याद गर्छन्, मनलाई शान्ति मिलोस् भनेर। बाबा भन्दै हुनुहुन्छ तिम्रो सच्चा घर हो शान्तिधाम। त शान्तिधामलाई नै मनुष्यले के गर्छन्? याद गर्छन्। किन याद गर्छन्? शान्तिधामलाई किन याद गर्छन्? सुन्नु भएन नि मैले हैन? किन याद गर्छन्? शान्ति मिलोस् भनेर, मनलाई हैन शान्ति मिलोस् भनेर के गर्छन्? याद गर्छन्। तर मन के हो, शान्ति के हो, त्यो हामीलाई मिल्छ कहाँबाट? केही पनि जानेका छैनन्। तिमीलाई थाहा छ अब आफ्नो घर जानको लागि थोरै समय बाँकी छ। कति बाँकी छ?
थोरै समय बाँकी छ। कति बाँकी छ त? कति बाँकी छ? कति बाँकी छ हैन? कति बाँकी छ भन्न सक्नुहुन्छ? बाबा भन्दै हुनुहुन्छ कति समय बाँकी छ, तर होलमा भन्नुपर्दाखेरि सबैको थोरै समय बाँकी छ, धेरै समय छैन। बाबा भन्दै हुनुहुन्छ सारा दुनियाँका मनुष्यहरू नम्बरवार त्यहाँ जान्छन्, त्यो हो शान्तिधाम र यो हो सुखधाम। यो याद गर्न त सहज छ नि, कोही पनि वृद्ध होस् वा युवा होस्, यो त याद गर्न सक्छौ नि। यसमा सारा सृष्टिको ज्ञान आउँछ, सारा विस्तार बुद्धिमा आउँछ। सारा सृष्टिको ज्ञान आउँछ अनि सारा विस्तार बुद्धिमा आउँछ। अहिले तिमी सङ्गम युगमा बसेका छौ, यो बुद्धिमा रहन्छ। हामी शान्तिधाम गइरहेका छौँ। कहाँ गइरहेका छौँ? ड्रामाको प्लान अनुसार, ड्रामाको योजना अनुसार कहिले घर जानु छ त्यही अनुसार नै गइन्छ। त बाबा भन्दै हुनुहुन्छ अहिले हामी शान्तिधाम गइरहेका छौँ ड्रामा योजना अनुसार। यो बुद्धिमा रह्यो भने तिमीलाई खुसी हुन्छ, स्मृति रहन्छ। अब घर जाने हो भनेपछि के हुन्छ? स्मृति, त्यो घर जाने स्मृति भएपछि के हुन्छ? खुसी हुन्छ हैन? अब कहीँ बाहिर गइएको छ, अन्त गइएको छ भने अब घर जाने हो भनेपछि खुसी हुन्छ हैन? मान्छे देश विदेशमा जान्छन्, अब घर जाने हो भनेपछि खुसी हुन्छ। त घरको स्मृति आउन साथ त्यो घरमा मित्र सम्बन्धी माता पिता हैन, घरका सबै कुराहरू याद आउँछन्। त ती याद आएपछि, घरको स्मृतिको आएपछि बाबा भन्नुहुन्छ खुसी हुन्छ, आनन्द हुन्छ। त हामीलाई आफ्नो 84 जन्मको स्मृति भएको छ। त्यो भक्ति मार्ग भिन्नै हो। एवं ज्ञान मार्गका कुरा बाबाले सम्झाइरहनु भएको छ। प्यारा बच्चाहरू, अहिले आफ्नो घर याद आउँछ? सोध्दै हुनुहुन्छ बाबा, के याद आउँछ? के याद आउँछ? घर भन्ने बित्तिकै फेरि उही जहाँ जन्मेको, यो शरीर जन्मेको त्यही घर याद आउँछ होइन? पहिला त सच्चा दिलले भन्नु, घर भन्ने बित्तिकै पहिला कुन घर याद आउँछ? आउँदैन। परमधाम त याद आउँदै आउँदैन, शान्तिधाम त याद आउँदै आउँदैन। त्यही पहिल्यै त्यही घर, लौकिक घर, त्यही जन्म घर, त्यही ढुङ्गा माटोले बनेको घर याद आउँछ होइन? घर भन्ने बित्तिकै याद आउँछ, शान्तिधाम याद आउँछ पक्का। त कस्तो छ त शान्तिधाम? शान्तिधाम कस्तो छ? कस्तो छ शान्तिधाम? शान्तिधाम त शान्तिधाम घर, परमधाम घर भनेको कस्तो छ त? थाहा छ घर कस्तो छ? त्यहाँ छुट्टै त्यस्तो घरै छैन जहाँ गएर आत्माहरू बस्ने। अनि त्यो खुला आकाश हो नि त होइन? जहाँ अब जस्तो सूर्य कहाँ छ भन्दाखेरि के भन्ने? सूर्य चन्द्रमा कहाँ छन् भन्दाखेरि आकाशमा छन् भने आकाश कहाँ छ त? आकाश भनेकै खुला जग्गालाई नै आकाश भनेको। जति जति माथि गयो यो धेरै फैलिएको छ, त्यस कारणले यहाँ धेरै दूरीमा सूर्य छन्, कति दूरीमा चन्द्रमा छन्, तारागणहरू छन् भने जस्तै बाबा भन्नुहुन्छ परमधाम भने पनि खुला आकाश हो। त यो आकाशको रङ निलो देखाउँछ भने त्यो फेरि त्यो आकाशको रङ फेरि सुनौलो लाल प्रकाशले प्रकाशको होइन? जहाँ फेरि एक स्थानमा हुनुहुन्छ शिव बाबा, ज्ञानको सागर, ज्ञान सूर्य शिव बाबा। त फेरि ज्ञान सूर्यको साथमा अन्य सबै ज्ञान सितारा आत्माहरू, जसरी आकाशमा ताराहरू छन् त्यसरी नै त्यो आकाशमा परमधामको आकाशमा परमधाम शान्तिधाममा पनि आत्मारूपी सिताराहरू आफ्नो आफ्नो स्थानमा बस्छन्। त बाबाले भन्दै हुनुहुन्छ तिमीलाई घर भन्न साथ होइन कुन घर याद आउनुपर्छ? शान्तिधाम, हामी आत्माहरूको घर परमधाम त्यो याद हुनुपर्छ। त अहिले घर याद आउँछ भने सोध्नुहुन्छ बाबा, आउँछ कि आउँदैन?
कति सुनिरहन्छौ, यति धेरै कुरा सुन्छौ। अहिले हामी शान्तिधाम जान्छौँ, त्यसपछि फेरि सुखधाममा आउँछौँ। बाबा आउनुभएको हो भने पावन दुनियाँमा लैजानको लागि। सुखधाममा पनि आत्माहरू सुख र शान्तिमा रहन्छन्। शान्तिधाममा केवल शान्ति हुन्छ। यहाँ त धेरै हङ्गामा छ नि। यहाँ मधुवनबाट तिमी आफ्नो घर गएपछि बुद्धि फाल्तु कुरा आफ्नो धन्दातिर जान्छ, हैन? मधुवनबाट आफ्नो घर आउन साथ बुद्धि कहाँ जान्छ? तिनी फाल्तु कुराहरू आफ्नो धन्दातिर जान्छ। यहाँ त त्यो झन्झट हुँदैन, हैन? मधुवनमा त बाबा भन्नुहुन्छ, हैन, कुनै धन्दा छैन नि। त्यसले गर्दाखेरि धन्दातिर बुद्धि लगाउनु पर्ने आवश्यकता पनि छैन। तिमीलाई थाहा छ हामी आत्माहरू हौ नै शान्तिधाम निवासी। यहाँ हामी पाठधारी बनेका छौँ, अरू कसैलाई यो थाहा छैन। हामी पाठधारी कसरी हौ? हामी पाठधारी कसरी हौ? कसरी पाठधारी हो? किन पाठधारी हो? तिमी बच्चाहरूलाई नै बाबा आएर पढाउनुहुन्छ। करोडौँमा कोहीले पढ्छन्। यो ईश्वरीय पढाइ करोडौँमा कोहीले मात्रै पढ्छन्, सबैले कहाँ पढ्छन्, हैन? बाबा भन्नुहुन्छ सबैलाई यो पढाइ पढ्ने सबैको नसिबमा, सबैको भाग्यमा छैन। ईश्वरीय पढाइ जसरी लौकिकमा पनि त अब ठुलो ठुलो स्कुलमा सबै पढ्न कहाँ जान्छन् त? त्यस्तै ठुला बडा धनी मानिका मात्रै, छोराछोरीहरू मात्रै ठुला बडा स्कुलमा पढ्न जान्छन्, होइन? र त्यसै यो पनि बाबा भन्नुहुन्छ कति ठुलो स्कुल हो, जहाँ स्वयं भगवानले आएर पढाउनुहुन्छ, भगवान टिचर बनेर पढाउनुहुन्छ, जहाँको लक्ष्य कति ठुलो छ मनुष्यबाट, होइन, देवता बन्ने। अब यो पढाइ पनि सबैले पढ्न सक्दैनन्, होइन? जसको भाग्यमा छ, जो कल्प पहिला पढेको थियो, होइन, जसले कल्प पहिला, होइन, परमात्माबाट वर्षा प्राप्त गरेको थियो, उसैले नै आएर अहिले पनि पढ्छ। बाबा भन्नुहुन्छ करोडौँमा कोहीले मात्रै पढ्छन्, सबैले त पढ्दैनन्। तिमी अहिले कति समझदार बनेका छौ। पहिला बेसमझ थियौ। पहिला के थियो? केही पनि समझ थिएन, फेरि पनि आफूलाई समझदार ठान्थ्यो। जानेको केही पनि थिएन, फेरि पनि आफूलाई एकदमै जानेको ठान्थ्यो, होइन? बुद्धि नै थिएन, बुद्धिमान ठान्थ्यो, होइन? ज्ञानै थिएन, ज्ञानवान ठान्थ्यो। अलिकति ज्ञान सुन्यो, बस म त बहुत ठुलो के भने ज्ञानी भएँ भन्ने सोच्थ्यो। अब अलिकति के थोरै कुरामा बुद्धि मिल्यो, बहुत ठुलो म बुद्धिमान भएँ भन्ने सोच्थ्यो। बाबा भन्दै हुनुहुन्छ तर तिमी त एकदमै के थियौ? बेसमझ थियौ। तिमीलाई न स्वयंको ज्ञान थियो, न घरको ज्ञान थियो, न परमात्मा पिताको ज्ञान थियो, न सृष्टि चक्रको ज्ञान थियो, न म को हुँ के हुँ भन्ने ज्ञान थियो। न आफ्नो पितालाई जानेका थियौ, न आफूलाई जानेका थियौ, न घरलाई जानेका थियौ, न कस्तो कर्म गरेर के हुन्छ भनेर त्यो कर्मको बारेमा तिमीलाई थाहा थियो, न यो सृष्टि चक्रको बारेमा तिमीलाई थाहा थियो। अनि के जानेका थियौ त? समझदार थियौ कि बेसमझ थियौ? बाबा भन्नुहुन्छ तिमी त के थियौ? बेसमझ थियौ, होइन? अहिले त हेर लडाइँ झगडा आदि कति हुन्छ, त यसलाई के भन्ने? हामी आपसमा भाइ भाइ हौँ, यो बिर्सिएका छन्। भाइले भाइलाई कहिले हत्या गर्छन् र? गर्छन्? भाइले भाइलाई हत्या गर्छन्? यहाँ त भाइले दाजुले भाइलाई, भाइले दाइलाई के गर्छन्? सम्पत्तिको लागि अलिकति, होइन, थोरै तलमाथि भयो भने थोरै 1 इन्च जमिन होस्, चाहे अलिकति पैसा होस्, 2-4 हजार होस् या 2-4 लाख होस्, होइन, त्यसको लागि एकअर्कालाई के गर्छन्? हत्या गर्छन्। त हो, हत्या गरे भने पनि केवल सम्पत्तिको लागि। अहिले तिमीलाई थाहा छ हामी सबै एक बाबाका बच्चाहरू, भाइ भाइ हौँ। तिमीले यथार्थमा सम्झिन्छौ हामी आत्माहरूलाई बाबाले आएर पढाउनुहुन्छ। हामीलाई कसले पढाउँछ? 5000 वर्ष पहिला जस्तै हामीलाई पढाउनुहुन्छ, किनकि उहाँ ज्ञानका सागर हुनुहुन्छ। यो पढाइलाई अरू कसैले पनि जानेका छैनन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबा नै स्वर्गका के हुनुहुन्छ? बाबा नै स्वर्गका के हुनुहुन्छ? अहिले सुन्नेहरू भन्नु न, मैले त सुन्दैन नि त, अहिले सुस्तो भने त कहाँ हुनुहुन्छ?
स्वर्गको के हुनुहुन्छ? रचयिता हुनुहुन्छ होइन। र सृष्टिको रचना गर्नेवाला भनिँदैन, सृष्टिको रचना गर्नेवाला भनिँदैन। बाबा स्वर्गको रचयिता हुनुहुन्छ। सृष्टि त अनादि छ, स्वर्गको रचना गर्नेवाला भनिन्छ, तर अरू कुनै खण्ड त्यहाँ थिएन। बाबालाई के भनिन्छ? के भनिन्छ? स्वर्गको रच्नेवाला। सृष्टि रच्नेवाला भनिन्न बाबालाई। के भनिन्छ अन्य बाबाले? स्वर्ग रच्नेवाला भनिन्छ, तर सृष्टि रच्नेवाला भनिन्न। सृष्टि त छँदैछ नि, सृष्टि त रच्नै पर्दैन। सृष्टि कोही रचेर भएको होइन, सृष्टि त अनादिकालदेखिबाट चल्दै आइरहेको छ। अनि एक चक्र पुरा गर्छ, फेरि रिपिट हुन्छ, फेरि त्यो चक्र पुरा हुन्छ, फेरि रिपिट हुन्छ। सृष्टि त छँदैछ, यसलाई रच्न पर्दैन। बाबाले रच्ने के हो? स्वर्ग। बाबाले सृष्टिलाई नयाँ बनाउने, अनि फेरि पुरानो हुन्छ, फेरि बाबा नयाँ बनाउनको लागि आउनुहुन्छ। सृष्टि त अनादि छ, स्वर्गको रचना गर्नेवाला भनिन्छ। त्यहाँ अरू कुनै खण्ड थिएन। यहाँ त धेरै खण्ड छन्। कुनै समय थियो जब एउटै धर्म थियो, एउटै खण्ड थियो, पछि विविध धर्महरू आएका हुन् होइन। पछि विविध धर्महरू आएका हुन्। पहिला त के थियो? एउटै धर्म, एउटै राज्य, एउटै भाषा, एउटै मत, एउटै कुल होइन। धार्मिक सत्ता, राजनीतिक सत्ता सबै एउटैको हातमा। यहाँ त धार्मिक सत्ता, धार्मिक ठेकेदार, धार्मिक सत्ताधारी फरक छन्, राजनीतिक सत्ताधारी फरक छन् होइन। अब राजनीति गर्नेहरूले धर्म गर्ने फुर्सद छैन भन्छन् होइन। धर्म गर्ने हामीलाई चाहिँ फुर्सदै छैन भन्छन् होइन। अब धर्म मान्नेहरू, धर्मका ठेकेदारहरूले बरु आफ्नो धर्मलाई छोडेर अब राजनीतितिर घुसिसके, राजनीति गर्न थाले, आफ्नो धार्मिक होइन सिद्धान्तहरू सबै बिर्से होइन। अब तर राजनीतिज्ञहरूले फेरि हामीले धर्म गर्ने फुर्सद छैन भन्छ। अब जुन राजनीतिज्ञमा होइन भगवान्लाई याद गर्ने फुर्सद छैन, जुन राजनीतिज्ञमा एकछिन सबै काम धन्दाबाट एकछिन फुर्सद निकालेर यहाँ परमात्मालाई याद गर्ने फुर्सद छैन, स्वयंको चिन्तन गर्ने फुर्सद छैन, परमात्मा चिन्तन गर्ने फुर्सद छैन, अनि त्यस्तो राजनीति गर्ने व्यक्तिको बुद्धि कस्तो होला, आचरण कस्तो होला, कर्म कस्तो होला, अनि उसले के राज्य गर्ला, के उसले नीति बनाउला होइन, कस्तो उसले बनाएको विधान कस्तो होला होइन, अनि उसको संसार कस्तो होला, उसको देश कस्तो होला, सबै सोच्न सकिन्छ नि। अहिले जस्तो छ त्यस्तै हुन्छ होइन। कुम्भकर्णको राज्य कस्तो हुन्छ होइन, त्यस्तै हो। बाबाले हुनुहुन्छ न भगवान्लाई याद गर्ने फुर्सद छ, न स्वयंको चिन्तन गर्ने फुर्सद छ, न परमात्मा चिन्तन गर्ने फुर्सद छ, न यो संसारको बारेमा चिन्तन गर्ने फुर्सद छ, न कर्म सिद्धान्तको बारेमा सोच्ने चिन्तन छ। के कर्म गरे के हुन्छ भन्ने थाहा पनि छैन। त्यस्तो व्यक्तिले गरेको राजनीति कस्तो होला त्यस्तो व्यक्तिले चलाएको देश, त्यस्तो व्यक्तिले बनाएका नीति नियमहरू कस्ता होला होइन। न ऊ खुद चल्छ, न उसले अरूलाई चल्न होइन सिकाउँछ। बाबा भन्नुहुन्छ त्यस कारणले अहिले त मनुष्य आत्माहरू के छन् त होइन, सबै पतित भएका छन्। तर सत्यमा त होइन धर्म पनि एक हुन्छ, भाषा पनि एक हुन्छ। यहाँ त सबै अनेक छ। सबैभन्दा पहिलो आदि सनातन देवी देवता धर्म हो। सनातन धर्म पनि यहाँ हुन्छन्, तर अर्थ त केही बुझेका छैनन्। तिनीहरू सबै आदि सनातन देवी देवता धर्मका हो, केवल पतित बनेका छौ। सतो प्रधानबाट सतो रजो तमो हुँदै आएका हौ। तिमीले सम्झिन्छौ हामी आदि सनातन देवी देवता धर्मका हौ, सम्पूर्ण पवित्र थियौँ, अहिले पतित बनेका छौँ। तिमीले बाबाद्वारा वर्षा लिएका थियौ पवित्र दुनियाँको मालिक बन्नको लागि। कल्प पहिला पनि बाबाद्वारा के गरेका थियौ? वर्षा लिएका थियौ पवित्र दुनियाँको मालिक बन्नको लागि। जानेका छौ हामी सबैभन्दा पहिला पवित्र गृहस्थ धर्मका थियौँ। सबैभन्दा पहिला के थियौँ? पवित्र गृहस्थ धर्म भनेको कहाँ हो? सतयुग। सतयुगमा पनि गृहस्थ हुन्छ, त्यहाँ पनि श्रीमान श्रीमती जोडी हुन्छन्, त्यहाँ पनि छोराछोरी हुन्छन्। तर श्रीमान श्रीमती भन्ने शब्द हुँदैन, त्यहाँ लक्ष्मी नारायण भन्ने शब्द हुन्छ होइन।
राधा कृष्ण त राजकुमार राजकुमारी भए, तर विवाह भइसकेपछि स्वयंवर भइसकेपछि लक्ष्मीनारायण युगल जोडी भन्ने शब्द हुन्छ। त्यहाँ पनि घर गृहस्थ हुन्छ, सन्तान छोराछोरी हुन्छन्, तर त्यहाँको गृहस्थ कस्तो हुन्छ? पवित्र गृहस्थ धर्म। बाबा भन्नुहुन्छ आश्रम समान हुन्छ। आश्रम जस्तै पवित्र, शुद्ध, शान्त, स्वच्छ वातावरण, लडाइँ छैन, झगडा छैन, होइन, अपवित्रता छैन, स्वच्छता हुन्छ। त्यस्तै हर गृहस्थ समान हुन्छ। बाबा भन्दै हुनुहुन्छ त हामी जानेका छौँ हामी सबैभन्दा पहिला पवित्र गृहस्थ धर्मका थियौँ। अहिले ड्रामाको प्लान अनुसार रावण राज्यमा हामी पतित प्रवृत्ति मार्गका बनेका छौँ। तिमीले नै पुकार्छौ, हे पतित पावन, हामीलाई सुखमा लैजानुहोस्। हिजोको कुरा हो, हिजो तिमी पवित्र थियौ, आज अपवित्र बनेर पुकार्छौ। हिजो के थियौ? हिजो के थियौ? त बाबुले हिजो केलाई भन्नुभयो? हिजो सक्यौ, आज कलको कुरा हो भन्नुहुन्छ बाबाले। हिजो तिमी सत्यमा थियौ, पवित्र थियौ, आज तिमी अपवित्र बनेर फेरि पुकारिरहेका छौ। फेरि भोलि तिमी के भन्छौ? पवित्र भन्छौ। त आत्माले पुकार्छ, बाबा आएर हामीलाई फेरि पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ अहिले यो अन्तिम जन्म पवित्र बन। अहिले यो अन्तिम जन्म तिमी के बन? पवित्र बन। फेरि तिमी 21 जन्मको लागि धेरै सुखी बन्छौ। यो एक जन्म पवित्र बन। यो एक जन्म पवित्र बन्न सक्दैनौ? यो एक जन्म तिमी पवित्र बन, तिमी फेरि 21 जन्म सुखी हुन्छौ। कनिका दिएर मल पायो भने जस्तै हो। त यति यो एक जन्म तिमीले चाहिँ हामी होइन शिव बाबाको श्रीमतमा चल्यौ भने तिमीले फेरि 21 जन्मसम्म सुखी हुन्छौ। बाबाले त धेरै राम्रा कुरा सम्झाउनुहुन्छ। नराम्रो चिज छुटाउनुहुन्छ। तिमी देवता थियौ नि, अब फेरि बन्नु छ, पवित्र बन। कति सहज छ, कमाई धेरै महान छ। तिमी बच्चाहरूको बुद्धिमा छ, शिव बाबा आउनु भएको छ। हर 5000 वर्षपछि आउनुहुन्छ। दुनियाँ त पुरानोबाट अवश्य नयाँ हुन्छ। यो कुरा अरू कसैले बताउन सक्दैन। शास्त्रहरूमा कलियुगको अवधि धेरै लामो बनाइदिएका छन्। यो सबै ड्रामाको भावी हो। कलियुगको जनसङ्ख्या, कलियुगको आयु नै कति बनाइदिए? लाखौँ वर्ष बनाइदिएका। युगको आयु, एउटा युगको आयु यति लामो बनाइदिएपछि फेरि कल्पको आयु कति लामो हुने भयो? फेरि मनुष्यलाई त अनि कुम्भकर्णको निद्रामा सुत्ने भयो। यो पनि ड्रामाको भावी छ भन्नुहुन्छ बाबा। त अहिले तिमी बच्चाहरूले पापबाट मुक्त हुने पुरुषार्थ गर्छौ। कुनै पाप नहोस्, यो कुरा ध्यानमा रहोस्। मबाट कुनै पाप नहोस् भन्ने कुरा ध्यानमा रहोस् भन्नुहुन्छ बाबा। अब हामीबाट ठुलो मोटामोटी पाप त हुँदैन। कसैको हत्या गर्ने, हिंसा गर्ने, चोरी, लुटमार, ठगी, भ्रष्टाचार गर्ने, त्यस्तो मोटामोटी पाप त हुँदैन। तर महीन पाप त कति भइरहेको हुन्छ। कसैलाई चाहिँ नि होइन नराम्रो सोच्यो मनमा कसैको प्रति, बाबा भन्नुहुन्छ यो सबै के हो त? महीन पापहरू हुन्छन्। अनजानमा पनि कहिलेकाहीँ पाप हुन जान्छ। कसैको दिल दुखायो, त यो ध्यानमा रहोस् कि मबाट पाप नहोस्। देह अभिमानमा आउनाले नै फेरि अरू विकारहरू आउँछन्, जसद्वारा पाप हुन्छ। त्यसैले भूतहरूलाई भगाउनु छ। यस दुनियाँको कुनै पनि चिजमा मोह नहोस्। यस पुरानो दुनियाँबाट वैराग्य होस्। देख्छौ पुरानो घरमा रहेका छौ, तर बुद्धि नयाँ दुनियाँमा लागेको छ। जब नयाँ घरमा जान्छौ अनि नयाँलाई नै देख्छौ। जबसम्म यो पुरानो घर खतम हुँदैन तबसम्म आँखाले पुरानोलाई देखेर पनि याद नयाँलाई गर्नुपर्छ, होइन? जबसम्म यो पुरानो दुनियाँ खतम हुँदैन तबसम्म यो आँखाले त यही दुनियाँलाई देखिन्छ, तर याद कहाँ गर्नुपर्छ? नयाँ दुनियाँलाई गर्नुपर्छ भन्नुहुन्छ बाबा। घरलाई याद गर्नुपर्छ। देख्न त यसैलाई देखिन्छ यो आँखाले त, तर याद फेरि बुद्धिले नयाँ दुनियाँ, नयाँ घरलाई गर्नुपर्छ। र कुनै पनि यस्तो काम गर्नु छैन जसबाट फेरि पछुताउनु परोस्, होइन? आज फलानालाई दुःख दिए,
यो पाप गरे, बाबासँग सोध्न सक्छौ, बाबा यो पाप हो त आत्तिनु पर्ने किन हुन्छ? सोधेन भने आत्तिरहन्छौ। बाबासँग सोध्यौ भने बाबाले तुरुन्तै हल्का बनाइदिनुहुन्छ। तिमी धेरै बोझिलो छौ, पापको बोझ धेरै छ। कति छ पापको बोझ? अब त्यो पापको बोझलाई समाप्त गर्नलाई कति मेहनत गर्नुपर्छ होला, कति होइन पुरुषार्थ गर्नुपर्छ होला, कति याद गर्नुपर्छ होला बाबालाई। तिमीसँग कति पापको धेरै बोझ छ भन्नुहुन्छ बाबा। त्यो 21 जन्म फेरि पापबाट हल्का हुन्छौ। अहिले बोझालाई फालेपछि फेरि 21 जन्म के हुन्छौ होइन, हल्का हुन्छौ। जन्म जन्मान्तरको बोझ शिरमा छ। जति यादमा रहन्छौ त्यति हल्का हुँदै जान्छौ। विकार निस्किँदै जान्छ र खुसी बढ्दै जान्छ। सतयुगमा तिमी धेरै खुसीमा थियौ, फेरि कम हुँदा हुँदा तिम्रो सारा खुसी गुम हुँदै गयो। कति खुसी थियो पहिला, अन्त त्यो खुसी कम हुँदा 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 अहिले सबै खुसी गुम भयो। खुसी गुम किन भयो त? किन खुसी गुम भयो? सतयुगमा तिमीलाई धेरै खुसी थियो, अब अहिले आएर खुसी नै छैन। खुसी कम हुँदै हुँदै गयो। कम किन भयो त? किन गुम भयो त खुसी? किनकि विकारी बन्यो, पतित बन्यो। विकारको बस भएर विकर्म गर्यो। विकर्म गरेपछि त्यो खुसी कम हुँदै हुँदै गयो होइन। बाबा भन्नु जसरी कुनै सामान बजारबाट किनिन्छ भने त्यसलाई सुरुमा ल्याउनु कति राम्रो हुन्छ, त्यसलाई युज गर्दै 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 यता दाग लाग्छ, उता दाग लाग्छ, उता दाग गर्दा त्यो के हुन्छ? त्यो पुरानो हुँदै गएपछि होइन पछि गएर त्यो कामै नलाग्ने पनि हुन्छ होइन। यस्तै बाबा भन्नुहुन्छ तिमी आत्मामा पनि होइन खुसी गुम हुँदै गयो, किनकि तिमी विकर्म गर्दै गयो। सतयुगदेखि लिएर कलियुगसम्म यो यात्रामा 5000 वर्ष लागेको छ। स्वर्गबाट नर्कमा आउने यात्राको बारेमा अहिले थाहा भएको छ। हामी स्वर्गबाट नर्कमा कसरी आएका हौँ। अहिले तिमी फेरि नर्कबाट स्वर्गमा जान्छौ। 1 सेकेन्डमा जीवन मुक्ति। बाबालाई चिन्यौ, बाबा आउनु भएको छ, त्यसैले अवश्य हामीलाई स्वर्गमा लैजानुहुन्छ। स्वर्ग जाने होइन अहिले होइन। अहिले त नयाँ बाबालाई याद गर्ने, पढाइ पढ्ने होइन। बाबा आउनु भएको छ, बाबाले हामीलाई कहाँ लैजानुहुन्छ? स्वर्गमा लैजानुहुन्छ। बच्चा जन्मियो अनि सम्पत्तिको मालिक बन्यो। बाबाको बनेपछि फेरि नसा चढ्नुपर्छ नि। किन कम हुन्छ? किन नसा कम हुन्छ? अहिले मुरलीको नसा, पढाइको नसा चढ्ला भन्दाखेरि निदको नसा चढ्छ। किन होला? बाबाको बच्चा बनेपछि त नसा चढ्नुपर्छ नि। किन कम हुन्छ त्यो नसा? तिमी त महान हौ नि, बेहदका बाबाको बच्चा बनेका छौ, त्यसैले बेहदको राजधानीमा तिम्रो हक छ। त्यसैले गायन पनि छ। अतीन्द्रिय सुख सोध्नु छ भने गोपी वल्लभका गोप गोपीहरूसँग सोध। कसैलाई रक्सी खाएर कसैले रक्सी खान्छ भने रक्सीकै नशा चढ्छ, भाङ खान्छ भने भाङकै नशा चढ्छ, अब भाङ खायो बेला रक्सीको नशा चढ्छ। त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पढाइ पढिरहेको बेलामा पढाइकै नशा चढ्नुपर्ने हो, तर यहाँ चाहिँ फेरि कुन कुन नशा चढ्छ? पढाइ पढिरहेको बेलामा पढाइको नशा चढ्नुपर्ने हो नि। खाने एउटा नशा अर्को चढ्ने। यहाँ फेरि के को नशा चढ्छ? निदको नशा चढ्छ होइन। बाबा भन्दै हुनुहुन्छ गायन पनि छ। बेहदको बाबाको बच्चा बनेका छौ त त्यसले बेहदको राजधानीमा तिम्रो हक छ, त्यसैले गायन पनि छ। अतीन्द्रिय सुख सोध्नु छ भने गोपी वल्लभका गोप गोपिनीहरूसँग सोध। वल्लभ बाबा हुनुहुन्छ नि, उहाँसँग सोध। नम्बरवार पुरुषार्थ अनुसार नै खुसीको पारा चढ्छ। कतिले त तुरुन्तै आफू समान बनाइदिन्छन्। बच्चाहरूको काम नै यही हो, सबै कुरा बिर्सेर आफ्नो राजधानीको याद दिलाउनु पर्छ। तिमी स्वर्गको मालिक थियौ, अहिले कलियुग पुरानो दुनियाँ हो, फेरि नयाँ दुनियाँ हुन्छ।
अहिले तिमी बच्चाहरूको बुद्धिमा छ हरेक 5000 वर्षपछि बाबा भारतमा नै आउनुहुन्छ, उहाँको जयन्ती पनि मनाउँछन्। तिमीलाई थाहा छ बाबा आएर हामीलाई राजधानी दिएर जानुहुन्छ, फेरि याद गर्ने आवश्यकता नै रहँदैन। बाबाले आएर पवित्र बनाएर स्वर्गको राज्य दिएर फेरि आफू परमधाममा जानुहुन्छ, त फेरि बाबालाई याद गर्नुपर्ने आवश्यकता नै रहँदैन। फेरि जब भक्ति सुरु हुन्छ तब याद गर्छन्। आत्माले अनुभूति गरेको छ त्यसैले याद गर्छ। बाबा फेरि आएर हामीलाई शान्तिधाम सुखधाममा लैजानुहोस्। अहिले तिमी बच्चाहरूले सम्झिन्छौ उहाँ हाम्रा पिता हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, अनि के हुनुहुन्छ, फेरि के हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। र सृष्टिको आदि मध्य अन्त्यको चक्र 84 जन्मको ज्ञान तिम्रो बुद्धिमा छ। सृष्टिको आदि मध्य अन्तको चक्र ज्ञान 84 जन्मको ज्ञान तिम्रो बुद्धिमा छ। तिमी अनगिनत पटक 84 जन्म लिएका छौ र लिइरहन्छौ। अनगिनत पटक 84 जन्म लियौ, फेरि त्यो 84 जन्म तिमीले के गर्छौ, लिइरहन्छौ। यसको अन्त्य कहिल्यै हुँदैन हैन। यो सृष्टि चक्रको अन्त्य कहिले पनि हुँदैन। यो दोहोरिरहन्छ 84 जन्म पुरा हुन्छ, फेरि एकबाट सुरुवात हुन्छ, 5000 वर्ष पुरा हुन्छ, फेरि एकबाट सुरुवात हुन्छ। यो दोहोरिरहन्छ तर यसको अन्त्य कहिले पनि हुँदैन। त तिम्रो बुद्धिमा यो चक्र छ, स्वदर्शन चक्रधारी हैन। त्यो बुद्धिमा स्वदर्शन चक्र घरिघरि याद आउनुपर्छ। यही मनमना भाव हो। जति बाबालाई याद गर्छौ त्यति पाप भस्म हुन्छ। तिमी कर्मातीत अवस्थाको समीप पुगेपछि तिमीद्वारा कुनै पनि विकर्म हुँदैन। अहिले अलिअलि विकर्म भइहाल्छ, विकर्म गरिरहेकै हुन्छ। सम्पूर्ण कर्मातीत अवस्था अहिले कहाँ बनेको छ र? यी बाबा पनि तिमीसँगै विद्यार्थी हुन्, पढाउनेवाला हुनुहुन्छ शिव बाबा। यिनमा प्रवेश त गर्नुहुन्छ तर यी पनि विद्यार्थी हुन्। यो हुन् नयाँ नयाँ कुरा। अब तिमीले केवल बाबा र सृष्टि चक्रलाई याद गर। कसलाई याद गर? केवल बाबा र सृष्टि चक्रलाई याद गर। यो हो भक्ति मार्ग र यो हो ज्ञान मार्ग। रात दिनको फरक छ। त्यहाँ कति घण्टा आदि बजाउँछन् भक्तिमा, कति घण्टा आदि बजाउँछन् हैन। यहाँ केवल यादमा रहनु छ। कति ठुला ठुला घण्टा बजाउँछन्, सब घण्टा बजाएर बस्छन्। यहाँ त के गर्नु छ, घण्टा घडियाल बजाउनु छैन। यहाँ के गर्नु छ, बाबाको यादमा रहनु छ। आत्मा त अमर छ, अकाल तख्त हो नि। यस्तो होइन केवल अकाल मूर्त केवल बाबा मात्रै हुनुहुन्छ। तिमी पनि अकाल मूर्त हौ। अकाल मूर्त आत्माको यो भ्रेकुटी तख्त हो। आत्मा भ्रेकुटीमा बस्छ, पेटमा कहाँ बस्छ र? आत्मा पेटमा बस्छ। बाबा हुनुहुन्छ आत्मा कहाँ बस्छ? मेरो आत्मा कति दुखेछ भन्छ। आत्मा कहाँ? यहाँ बस्छ, छातीमा पेटमा आत्मा बस्छ। आत्मा कहाँ बस्छ? भ्रेकुटीमा बस्छ। पेटमा कहाँ बस्छ र? अहिले तिमीलाई थाहा छ हामी अकाल मूर्त आत्माको तखत कहाँ छ? यो भ्रेकुटीको बीचमा हाम्रो तखत छ। अमृतसरमा अकाल तखत छ नि। अर्थ केही पनि बुझ्दैनन्। महिमा पनि अकाल मूर्त भनी गायन गर्छन्। उहाँको अकाल तख्तका बारेमा कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई थाहा भएको छ तख्त त यही हो जसमा बसेर सुनाउनुहुन्छ। अकाल तख्तको ब्रह्मा बाबाको भ्रेकुटी शिव बाबाको अकाल तख्त भयो। यहाँ आएर बसेर फेरि शिव बाबाले के गर्नुहुन्छ हैन, ज्ञान दिनुहुन्छ, सम्झाउनुहुन्छ, सुनाउनुहुन्छ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। आत्माको यो अकाल तख्त हो। यहाँ अकाल तख्त हैन, यो अकाल तख्त सदैव रहन्छ। यो तिमीलाई थाहा छ। उनीहरूले फेरि त्यो तख्त बनाएर नाम राखिदिएका छन् हैन। बाबा भन्नुहुन्छ उनीहरूको गुरु नानकहरूको अकाल तखत हुन्छ र त्यो तखतलाई उनीहरूले फेरि हैन याद गर्छन्, अकाल तखत भन्छन्।
होइन, त्यसको पूजा गर्छन्। सम्मान सहित उनीहरू तखतलाई फेरि होइन बाबा भन्नुहुन्छ सजाएर सम्मान सहित राखेका हुन्छन्, पूजा गर्छन्। त उनीहरू त्यो अकाल तखत भन्छन्। वास्तवमा बाबा भन्नुहुन्छ आत्मा होइन, अकाल आत्मा त यहाँ बसेको छ, तिमी बच्चाहरूको बुद्धिमा अर्थ छ। एक ओमकार, यसको अर्थ तिमीले बुझेका छौ। मनुष्यहरू मन्दिरहरूमा गएर भन्छन् अच्युतम केशवम, अर्थ केही पनि जानेका छैनन्। त्यतिकै स्तुति गरिरहन्छन् अच्युतम केशवम रामनारायणम होइन, जानकी वल्लभम होइन भन्छन् नि, अच्युतम केशवम होइन रामनारायणम। बाबा भन्नुहुन्छ अब कहाँ राम कहाँ नारायण। बाबा भन्नुहुन्छ त्यो सबै हो भक्ति मार्ग। ज्ञान त धेरै साधारण छ। अरू कुनै कुरा सोध्नुभन्दा पहिला बाबा र वर्षालाई याद गर। अरू धेरै कुराहरू सोध्नुभन्दा पहिला त यो मेन कुरा के हो त, बाबाको याद। बाबालाई याद गर, वर्षालाई याद गर। यो मेहनत कसैद्वारा हुँदैन, बिर्सिन्छ। एक नाटक पनि छ नि, मायाले यसो गर्छ, भगवानले यसो गर्नुहुन्छ। तिमीले बाबालाई याद गर्छौ, मायाले तिमीलाई अरू तुफानमा लैजान्छ। मायाको आदेश छ शक्तिशालीसँग शक्तिशाली भएर लड। तिमीहरू सबै लडाइँको मैदानमा छौ। माया कति शक्तिशाली, उसले पनि तुफान त ल्याउँछ नि। त जानेका छौ यसमा कुन कुन प्रकारका योद्धाहरू छन्। कति त धेरै कमजोर छन्, कति मध्यम कमजोर छन्, कति त फेरि तीक्ष्ण छन्, कति त अति कमजोर छन्, कोही फेरि ठिक्क कमजोरका छन्, कोही फेरि एकदमै फेरि बलियातीका पनि छन्। त सबै मायासँग युद्ध गर्नेवाला युद्ध गरिरहेका छन्। त कोही जित्छन्, कोही फेरि हार्छन्। गुप्त अन्डरग्राउन्ड, तिनीहरूले पनि भूमिगत बमहरूको ट्रायल गर्छन् नि। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। आफ्नै कालको लागि सबै कुरा गरिरहेका छन्। तिमी बिल्कुलै शान्तिमा बसेका छौ। उनीहरूको हो विज्ञानको बल। प्राकृतिक आपदहरू धेरै हुन्छन्, त्यसमा त कसैको नियन्त्रण हुन सक्दैन। प्राकृतिक आपदमा कसले के गर्न सक्छ? भूकम्प आउँछ, मुसलधार बर्षात हुन्छ, ज्वालामुखी फट्छ, आँधी बेरी हुरी तुफानहरू आउँछ होइन। अब त्यो प्राकृतिक अनिकाल पर्छ, त्यसमा त कसैको नियन्त्रण हुन सक्दैन। अहिले कृत्रिम वर्षातको लागि पनि कोसिस गर्छन्। कृत्रिम वर्षात भयो भने अन्न धेरै उब्जिन्छ। तिमी बच्चाहरूले त जानेका छौ जतिसुकै वर्षात होस् फेरि पनि प्राकृतिक प्रकोप हुनु नै छ। जतिसुकै अहिले पानी नपरेर बम छोडेर कृत्रिम वर्षात गराए तापनि अनाज उब्जनी गर्नको लागि फेरि प्राकृतिक प्रकोप त हुनै छ भन्नुहुन्छ बाबा। मुसलधारे पानी पर्छ अनि के गर्न सकिन्छ? यसलाई भनिन्छ प्राकृतिक प्रकोप। सतयुगमा यो हुँदैन, यहाँ हुन्छ जसले फेरि विनाशमा मद्दत गर्छ। यो मुसलधार वर्षात आदि हुने यो सबै सतयुगमा हुँदैन, यो त यहीँ हुन्छ। यो प्राकृतिक प्रकोप जसले यो सृष्टिको पुरानो दुनियाँको विनाश गर्नमा होइन प्रकृतिले धेरै के गर्छ? मद्दत गर्छ।